हेलो क्लास। आज हामी एक्सक्रेसनको बारेमा पढ्नमा गइरहेछौँ है त। एक्सक्रेसनमा कस्तो शरीरभन्दा बाहिर फाल्ने ड्रगलाई बाहिर फाल्ने प्रोसेसलाई एक्सक्रेसन भन्छन् है। अनि हामी इलिमिनेसन भनेको हामीले हिजो अस्ति भने जस्तै इलिमिनेसन भनेको मेटाबोलिजम प्लस एक्सक्रेसन हो। र एक्सक्रेसन भनेपछि मेटाबोलिजम भइसकेका या फेरि अब शरीरमा काम छैन यसको होइन त्यस्ता ड्रगहरूलाई चाहिँ शरीरभन्दा बाहिर फाल्नको लागि एक्सक्रेसन मेथडले गरिन्छ। एक्सक्रेसन दुई किसिमको हुन्छ, एउटा रिनल एक्सक्रेसन, एउटा नन रिनल। रिनल भनेको किडनी थ्रु भयो भने चाहिँ त्यसलाई रिनल, किडनी बाहेकका अर्ग्यानले भयो भने चाहिँ नन रिनल। किडनी बाहेकका के पऱ्यो भने चाहिँ मेन भनेको लङ्सबाट, इन्टेस्टाइनबाट, स्वेट ग्ल्यान्डबाट, सेलिभरी ग्ल्यान्डबाट होइन यिनीहरूबाट चाहिँ हाम्रो के हुन्छ एक्सक्रेसन हुन्छ। मेन भनेको किडनीबाट, जसबाट चाहिँ मेन सब धेरै जस्तो 90% ड्रगहरू एबोभ 90% ड्रगहरू चाहिँ एक्सक्रेसन हुन्छ होइन। अब यो रिनलले किडनीले चाहिँ कुन रेटमा कुन स्पिडमा चाहिँ एक्सक्रेसन गर्छ त्यो चाहिँ के त 3 चिजमा डिपेन्डेन्ट हुन्छ। र त्यसको रिलेसन कस्तो छ भने चाहिँ रेट अफ फिल्ट्रेसन भनेको ग्लोमेरुलर फिल्ट्रेसन। ग्लोमेरुलर फिल्ट्रेसन भनेको के त, ग्लोमेरुलर भन्ने ठाउँमा के नेफ्रोनको त्यहाँ चाहिँ जुन ब्लड भेसल आएको हुन्छ नि त्यो ब्लड भेसलमा प्रेजेन्ट भएको ड्रगहरू छानेर चाहिँ तल कहाँ आउँछ ट्युबुलतिर आउँछ है नेफ्रोनको है त। त्यो रेट अफ ग्लोमेरुलर फिल्ट्रेसन प्लस सेक्रेसन भनेको के हो भनेपछि यो जब तल ड्रगहरू तल नेफ्रोनतिर आउँछ नि यसमा चाहिँ यही ब्लड भेसलहरूमा प्रेजेन्ट भएका नछान्नेका ड्रगहरू फेरि यहाँ नछान्नेका ड्रगहरू या फेरि अरू भेसलबाट नछान्नेका ड्रगहरू चाहिँ यो ग्लोमेरुलर नेफ्रोनमा के हुन्छ सेक्रेट हुन जान्छ, भित्र छिर्न जान्छ। त्यसलाई भन्छन् सेक्रेसन। के त ग्लोमेरुलर फिल्ट्रेसन भनेको यो ग्लोमेरुलर भन्ने ठाउँबाट चाहिँ ब्लडबाट चाहिँ छानेर फिल्ट्रेसन, नामै फिल्ट्रेसन छ है त। हामीले फिल्टर पेपरमा छाने जस्तै छानेर चाहिँ आएको चिजलाई सेक्रेसन भनेको के हो त, सेक्रेट गर्नु भनेको यो ट्युबुलमा चाहिँ ब्लडबाट चाहिँ ड्रग चाहिँ भित्र छिर्नुलाई के भन्छन् सेक्रेसन भन्छन्। तल हामी चाहिँ अझै हामीले पढ्छौँ, यहाँ लेखेको छ हेर त, सेक्रेसन इन्टु द नेफ्रोन ट्युबुलमा छिरेकोलाई यो ड्रग चाहिँ भित्र छिरिरहेको छ होइन। त्यसपछि अर्को छ माइनस रिएब्जर्प्सन भन्छ, मतलब के त यो ट्युबुलबाट केही ड्रगहरू हाइली लिपोफिलिक ड्रगहरू अनआयोनाइज ड्रगहरू के हुन्छ त रिएब्जर्ब भएर ब्लड सर्कुलेसनमा जान्छ, त्यसलाई भन्छ रिएब्जर्प्सन। भनेको रेट अफ एक्सक्रेसन भनेको एक्सक्रेसन 3 चिजमा डिपेन्ड छ, रेट अफ फिल्ट्रेसनमा, सेक्रेसनमा र रिएब्जर्प्सनमा। अझै यसको डिटेलली चाहिँ हामी तल अघि बुझ्छौँ है त। र यो रेट अफ एक्सक्रेसन चाहिँ हामीले किडनीले गर्ने रेट अफ एक्सक्रेसन भनेको हामीले ग्लोमेरुलर फिल्ट्रेसन रेटले थाहा पाइन्छ त, GFR ग्लोमेरुलर फिल्ट्रेसन रेट। यो भनेको टेस्ट हामीले ल्याबहरूमा गर्छ है, हस्पिटलमा गर्छ किडनी फङ्सन टेस्ट थाहा पाउनको लागि। किडनीले कुन स्पिडमा नर्मल स्पिडमा चाहिँ ड्रगलाई चाहिँ बडीमा प्रेजेन्ट भएको टक्सिक मेटाबोलाइटहरू ड्रगलाई चाहिँ युरिन थ्रु एक्सक्रेट गरिरहेको छ कि छैन भनेर किडनीको फङ्सन चाहिँ नर्मल फङ्सन गरिरहेछ कि छैन भनेर किडनीको पत्ता लगाउनको लागि चाहिँ GFR टेस्ट भन्ने छ हाम्रो। यसले चाहिँ हामीले के त किडनी फङ्सन टेस्ट पत्ता लगाइन्छ। त्यसपछि एउटा वर्ड छ हाम्रो एक्सक्रेसनमा क्लियरेन्स भनेको है, जस्तै एब्जर्प्सनमा बायो एभाइलेबिलिटी भने जस्तै अनि डिस्ट्रिब्युसनमा भोल्युम अफ डिस्ट्रिब्युसन भने जस्तै एक्सक्रेसनमा चाहिँ क्लियरेन्स भन्ने चिज छ। हेरी नामै छ क्लियर भनेको सफा गर्नु भनेको, फोहोर सफा गरे जस्तै यहाँ चाहिँ के त ब्लडबाट खुनबाट चाहिँ के त ड्रगहरू मेटाबोलाइट्सहरू टक्सिकहरू के त सफा गरिन्छ होइन। जस्तै कि इक्जाम्पलमा किडनीले सफा गर्यो भनेपछि त्यसलाई भन्छन् रिनल क्लियरेन्स भन्छन् है। अब जस्तै हामीले इक्जाम्पलमा रिनल क्लियरेन्सै लेख्यौँ भने चाहिँ क्लियर भनेपछि के त ब्लडबाट खुनबाट होइन खुनबाट चाहिँ ड्रगहरूलाई टक्सिकहरूलाई मेटाबोलाइटहरूलाई एउटा वर्डमा भन्दा हामीले ड्रगै भनौँ, खाएको ड्रगै भनौँ, त ड्रगलाई खुनबाट चाहिँ क्लियर गर्ने तरिकालाई के भन्छन् क्लियरेन्स भन्छन् है। अब यहाँ हामी क्लियरेन्समा एउटा इक्जाम्पल हामी लियौँ है, एउटा रिनल क्लियरेन्स पत्ता लगाउनु छ भनेपछि रिनल क्लियरेन्स भनेको के त रिनलले किडनीले खुनलाई कतिको मेडिसिनबाट सफा गरिरहेछ, कतिको ड्रगबाट चाहिँ सफा गरिरहेछ भन्ने पत्ता लगाउनु छ है। त्यो क्लियरेन्स भनेको हामीले अघि माथि भने जस्तै रेट अफ एक्सक्रेसन 3टा चिजमा डिपेन्डेन्ट छ भनेर होइन। एक्सक्रेसन भनेको नै क्लियरेन्स हो होइन, त के 3टा चिजमा डिपेन्डेन्ट छ, एउटा फिल्ट्रेसन सेक्रेसन एन्ड एब्जर्प्सन रेट भनेपछि यहाँ हेरौँ है त। जस्तै यो खुनबाट चाहिँ यहाँ आएको ग्लोमेरुलरको यो एफ्रेन्टबाट चाहिँ खुनमा चाहिँ ड्रग थियो र यो चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन भन्ने यो ग्लोमेरुलरमा आयो अरे। अब यहाँ चाहिँ खुनबाट चाहिँ के त ड्रग छानेर तल आयो। अब यो ड्रग चाहिँ अब ट्युबुलमा आयो, यो युरिन थ्रु एक्सक्रेट हुनको लागि तल आयो। यो ट्युबुलमा आउनु मतलब यो युरिन थ्रु फालिनको लागि तल आएको छ। तर यहाँ ग्लोमेरुलर फिल्ट्रेसनबाट आएको ड्रगहरू सबै बाहिर युरिन थ्रु जाँदैन,
केही ड्रगहरू के हुन्छ त रिएब्जर्ब हुन्छ। एउटा मैले एरोमा यहाँ देखाएको छु, यहाँ देखिरहेको छ होला हैन, यो एरो भनेको यस्तो भनेको यो भनेको रिएब्जर्प्सन हो। यसलाई के भन्छन् रिएब्जर्प्सन भन्छन्। यो रिएब्जर्प्सन कहाँमा भइरहेछ ब्लडमै भइरहेछ, यो ब्लड भेसलमै रिएब्जर्ब भइरहेछ। मैले यहाँ हेनलिज लुप, प्रोक्सिमल कन्भोल्युट ट्युबुल, डिस्टल कन्भोल्युट ट्युबुल यो एउटैमा यस्तै एउटा लेन्थमा बनाइदिएको छु हैन, यतातिर लम्बाएको छैन, यतिमा देखाएको छु। यसमा हामीले बुझ्नुपर्ने हुन्छ यो सबै ट्युबुलको कम्पाउन्ड हो भनेर, पार्ट्स हो भनेर। यहाँ के भइरहेछ त हाम्रो फिल्ट्रेसन भएको ड्रगहरू, फिल्टर भएको ड्रगहरू के त वापस ब्लड भेसलमा रिएब्जर्ब पनि हुन सक्छ हैन। त्यस्तो भएपछि के हुने भयो त हाम्रो क्लियर हुने ड्रगहरूको क्षमता के अरे एमाउन्ट चाहिँ घट्यो। जस्तै यहाँबाट चाहिँ 50 मिलिग्राम ड्रग आएको थियो ट्युबुलमा रे फिल्ट्रेसन गरेर, अब 50 मिलिग्राम चाहिँ हाम्रो चाहिँ युरिन थ्रु एक्सक्रेट हुनुपर्ने थियो, तर 10 मिलिग्राम चाहिँ रिएब्जर्ब भयो भनेपछि अब बाँकी कति रह्यो त 50बाट 10 घटाइदियो भने चाहिँ 40 मिलिग्राम मात्र एक्सक्रेट हुनको लागि चाहिँ के त एभाइलेबल भयो। एक्सक्रेट हुने भनेको अब 40 मिलिग्राम मात्र रिएब्जर्प्सन हुने, 40 मिलिग्राम मात्र एक्सक्रेट हुने भयो भनेपछि रिएब्जर्प्सनले क्लियरेन्सलाई के गराउँछ त घटाउँछ है त। अब कम क्लियर भयो, कम चाहिँ बाहिर गयो, किनभनेपछि फेरि त्यो वापस के त ब्लड भेसलमै आइहाल्यो भनेर है। अब त्यसपछि अर्को सेक्रेसन भनेको के हो भनेपछि यही ब्लड भेसलबाट चाहिँ केही ड्रगहरू जुन चाहिँ यहाँ ग्लोमेरुलर फिल्ट्रेसनबाट के त फिल्टर भएको हुँदैन नि, तिनीहरू चाहिँ के अरे यहाँ आएर पनि तिम्रो ट्युबुलमा के त सेक्रेसन के अरे फेरि ट्युबुलमा आउन सक्छ। त्यसलाई भन्छ सेक्रेसन। मतलब ब्लड भेसलबाट डाइरेक्टली ट्युबुलमा खनिनुलाई के भन्छन् त, त्यसलाई भन्छन् सेक्रेसन भन्छ है। त्यसपछि के भयो त यहाँ फिल्टरले के गर्यो त ट्युबुलमा ड्रगलाई के गर्यो एभाइलेबल गरायो युरिन थ्रु बाहिर जा भनेर। रिएब्जर्प्सनले के गर्यो त यो ट्युबुलमा भएका ड्रगहरूलाई वापस ब्लड भेसलमा लिइहाल्यो। मतलब 50 ग्राम जस्तै 50 मिलिग्राम चाहिँ फिल्टर भएको थियो, 10 मिलिग्राम चाहिँ रिएब्जर्ब भयो अरे। मतलब 40 मिलिग्राम मात्र अब एभाइलेबल छ युरिन थ्रु बाहिर जानको लागि। अब त्यसमाथि 5 मिलिग्राम चाहिँ फेरि के त सेक्रेसन भयो अरे, फेरि ब्लड भेसलबाट ट्युबुलमा आयो भने चाहिँ 40 + 5 कति त 45 मिलिग्राम अब एक्सक्रेसन हुनको लागि, क्लियर हुनको लागि के त रेडी भए। मतलब हामीले के बुझ्नु पर्यो त फिल्ट्रेसनले र सेक्रेसनले चाहिँ के गर्दो रहेछ त क्लियर हुनको लागि चाहिँ हेल्प गर्दो रहेछ, क्लियरेन्स बढाउँदो रहेछ। तर रिएब्जर्प्सनले के गर्दो रहेछ त क्लियरेन्स के गर्दो रहेछ घटाउँदो रहेछ। त्यसैले रेट अफ एक्सक्रेसनमा यहाँ चाहिँ फर्मुला लेखेको छ रिनल एक्सक्रेसनको है त। रेट अफ एक्सक्रेसनको फर्मुला के लेखेको छ त रेट अफ ग्लोमेरुलर फिल्ट्रेसनको कुन स्पिडमा ग्लोमेरुलर फिल्ट्रेट गरेर छ प्लस रेट अफ सेक्रेसन कुन स्पिडमा चाहिँ के त ड्रगहरू वापस ट्युबुलमा के त सेक्रेट भइरहेको छ र माइनस रेट अफ रिएब्जर्प्सन रे र रिएब्जर्प्सनलाई चाहिँ घटाएर कुन रेटमा चाहिँ के त रिएब्जर्ब भइरहेको छ। किनभने रेट अफ रिएब्जर्प्सनले चाहिँ के त एक्सक्रेसन घटाउँछ र एक्सक्रेसन घटाउनु भनेको नै के हो त क्लियरेन्स घटाउनु हो। किनभने क्लियरेन्स भनेको के हो त शरीरभन्दा बाहिर फलाउनु। मतलब खुनलाई चाहिँ ड्रगबाट चाहिँ क्लियर गर्नु हैन। ड्रग एउटा खुन छ अरे, खुनबाट चाहिँ ड्रगलाई चाहिँ रिमुभ गर्नु बाहिर निकाल्नुलाई के भन्छन् क्लियरेन्स भन्छन्। अब एउटा इक्जाम्पलबाट पढौँ झन् क्लियर हुन्छ हामीलाई आइडिया चाहिँ के हो यो फिल्ट्रेसन सेक्रेसन रिएब्जर्प्सन चाहिँ क्लियर। अब यसको आइडिया चाहिँ हामीलाई चाहिँ क्लियर हुन्छ है त। अब यहाँ हेरौँ है, जस्तै मानौँ हाम्रो यो ड्रग यो खुनबाट चाहिँ ड्रग चाहिँ फिल्टर भएको थियो 3 मिलिग्राम रे, मिलिग्राम भन्दैन म अलि जस्ट 3 भन्ने भन्छु र हैन। 3टा चाहिँ ड्रगहरू चाहिँ के त फिल्टर भयो अरे। अब यो 3टा फिल्टर भएको थियो, तल आउँदै थियो कि त्यहाँ चाहिँ यो पहिलो यस्तो कन्डिसन छ जहाँ चाहिँ के त रिएब्जर्ब पनि भएको थिएन, मतलब वापस गएको पनि थिएन र सेक्रेसन भनेको के त फेरि सेक्रेसन भनेको फेरि ट्युबुलमा आएको पनि थिएन अरे। यस्तो कन्डिसनमा क्लियरेन्स कति भयो त यही 3टा ड्रग चाहिँ के त युरिन थ्रु हुँदै बाहिर गयो। क्लियरेन्सको भ्यालु मानौँ 3 आयो है। तर सेकेन्ड कन्डिसन कस्तो छ भनेपछि जुन बेला फिल्टर चाहिँ 3टै ड्रग भएको थियो, फिल्टर भने चाहिँ के त खुनबाट चाहिँ ड्रग के त छानिनु हैन। 3टा चाहिँ ड्रग चाहिँ छानेर यहाँ आएको थियो ट्युबुलमा हैन। यो 3टामा चाहिँ एउटा चाहिँ के भयो त रिएब्जर्ब भयो अरे। एउटा चाहिँ के भयो त रिएब्जर्ब भयो भने चाहिँ 3टा मध्ये एउटा चाहिँ के भयो त अब वापस ब्लड भेसलमा गइगयो। मतलब ट्युबुलमा चाहिँ बच्यो कतिवटा
दुईटा मात्र ड्रग बच्यो युरिन थ्रु बाहिर जानको लागि हैन र सेक्रेसन के को त भएको छ कि छैन सेकेन्ड कन्डिसनमा यसको मतलब तीनटा मात्रै एउटा रिएब्जर्ब भयो अब युरिन थ्रु चाहिँ बाहिर एक्सक्रेट गर्नको लागि एभाइलेबल कतिवटा भयो दुईटा मात्र भयो मतलब क्लियरेन्सले यसले चाहिँ क्लियरेन्सको भ्यालु के गरायो त घटायो अघि चाहिँ 3 भएको थियो अहिले चाहिँ 2 भयो बिकज अफ रिएब्जर्प्सन क्लियरेन्स के भयो घट्यो अब तेस्रो कन्डिसन कस्तो छ भनेपछि तीनटा चाहिँ फिल्टर भएको थियो त्यसमध्येमा चाहिँ एउटा अरु चाहिँ के त थपियो बिकज अफ सेक्रेसन हैन रिएब्जर्ब त भएको छैन त्यसैले सेक्रेसनले के भयो त ब्लड भेसलबाट वापस फेरि ट्युबुलमा एउटा अरु आयो रे तीनटा पहिलेदेखि थियो एउटा अरु थप्यो भनेपछि 4वटा अब 4वटा ड्रग चाहिँ के भयो त युरिन थ्रु एक्सक्रेट हुनको लागि एभाइलेबल भयो यसको मतलब सुरुमा 3 2 अलि 4 भनेपछि त क्लियरेन्स के त बढ्दो रहेछ मतलब फिल्ट्रेसन र सेक्रेसनले के गर्दो रहेछ त क्लियरेन्स बढाउँदो रहेछ र रिएब्जर्प्सनले के गर्दो रहेछ क्लियरेन्स घटाउँदो रहेछ आई होप यतिले चाहिँ क्लियरेन्सको चाहिँ आइडियाज क्लियरेन्स रेट अफ सेक्रेसन फिल्ट्रेसन अनि सेक्रेसन रिएब्जर्प्सनको चाहिँ क्लियर भयो है आइडिया चाहिँ अब अर्को हामी हेरौँ काइनेटिक्स अफ इलिमिनेसन भनेको है काइनेटिक्स भनेको कुन यो इलिमिनेसन हुने रेट चाहिँ कसकोमा डिपेन्ड हुन्छ भनेर त्यसलाई भन्छन् काइनेटिक्स है इलिमिनेसन हुने रेट अनि रेट अफ इलिमिनेसन चाहिँ ड्रगको कन्सन्ट्रेसनमा डिपेन्डेन्ट छ कि छैन त्यसलाई भन्छन् काइनेटिक्स अब रेट अफ इलिमिनेसन कुन स्पिडमा रेट अफ इलिमिनेसन हाम्रो प्लाज्मा ड्रग कन्सन्ट्रेसनसँग डिपेन्डेन्ट छ कि छैन त्यसको बेसमा चाहिँ दुईटामा चाहिँ क्लासिफाइड भएको छ काइनेटिक्स पनि एउटा फर्स्ट अर्डर काइनेटिक्स एउटा जेरो अर्डर काइनेटिक्स फर्स्ट अर्डर काइनेटिक्स भनेको के हो भनेपछि यदि रेट अफ इलिमिनेसन शरीरभन्दा ड्रगलाई चाहिँ बाहिर फाल्ने चाहिँ गति स्पिड है त्यो चाहिँ यदि प्लाज्माको या फेरि ब्लडमा ड्रगको कन्सन्ट्रेसनसँग डिपेन्डेन्ट छ भने चाहिँ त्यसलाई फर्स्ट अर्डर काइनेटिक्स भन्छन् जस्तै प्यारासिटामोल हामीले खायौँ र त्यसको रेट अफ एलिमिनेसन चाहिँ प्यारासिटामोलको कन्सन्ट्रेसन ड्रगमा कति छ त्यसमा डिपेन्डेन्ट छ भनेपछि के त फर्स्ट अर्डर काइनेटिक्स तर यदि हाम्रो चाहिँ एडमिनिस्टर गरेको ड्रगको चाहिँ ब्लडमा चाहिँ कन्सन्ट्रेसनसँग डिपेन्डेन्ट छैन भनेपछि त्यसलाई के भन्छन् त जेरो अर्डर काइनेटिक्स यसको मतलब रेट अफ इलिमिनेसन चाहिँ हाम्रो ड्रगको कन्सन्ट्रेसन कति छ भनेको त्यसमा फरक पर्दैन ऊ चाहिँ आफ्नै गतिमा भइरहन्छ अझै यसको क्लियर चाहिँ तल हुन्छ है त कस्तो भनेपछि मानौँ हामीले 100 mg ड्रग चाहिँ हैन इन्जेक्सन थ्रु आइभी इन्जेक्सन थ्रु मैले अहिले जस्ट अहिले यो मोमेन्टमा मैले 100 mg ड्रगको 100 mg ड्रग चाहिँ आइभी इन्जेक्सन थ्रु चाहिँ मैले के त ब्लडमा चाहिँ इन्जेक्ट गरेँ रे भनेपछि अहिले इनिसियल्ली चाहिँ अहिले चाहिँ मेरो के त खुनमा चाहिँ ड्रगको कन्सन्ट्रेसन कति त मानौँ 100 मिलिग्राम पर एमएल 100 लिएको थियौँ क्यालकुलेसन पार्टमा नजाम हामी जस्ट बेसिक बुझ्दाखेरि चाहिँ 100 मिलिग्राम पर एमएल भयो रे अब 10 मिनटपछि मैले के गरेँ भनेपछि खुनको मैले ब्लड स्याम्पल निकालेँ अनि त्यसमा टेस्ट गर्दाखेरि चेक गर्दाखेरि चाहिँ मैले कति पत्ता लगाएँ त 80 mg मात्र खुनमा चाहिँ ड्रग बचेको रहेछ यसको मतलब 20 mg 100 mg सुरुमा थियो 20 mg भने 80 100 माइनस 80 गरेपछि 20 mg त 20 mg ड्रग चाहिँ के भएको छ त इलिमिनेसन भएको छ इलिमिनेसन भनेको के हो त मेटाबोलिजम प्लस एक्सक्रेसन भनेर भनेको थियो नि त तिनीहरू के छ शरीरभन्दा बाहिर अब गइसक्यो हैन अनि यसलाई चाहिँ यहाँ चाहिँ इलिमिनेसनमा चाहिँ डिस्ट्रिब्युसन पनि पर्छ है त यो रेट अफ काइनेटिक्स हो तर यो चाहिँ ब्लडमा चाहिँ बाहिर गएको कारण भनेको डिस्ट्रिब्युसन पर्छ है भने चाहिँ आफ्टर फेरि 10 मिनटपछि मैले फेरि ब्लड स्याम्पल लिएँ भनेपछि अब मैले ब्लडकोमा ड्रगको कन्सन्ट्रेसन 65 पाएँ भनेपछि रेट अफ इलिमिनेसन कति ड्रग चाहिँ शरीरभन्दा बाहिर कति ड्रग चाहिँ ब्लडभन्दा बाहिर गयो त 15 mg मात्र फेरि है 85 र 65 भनेपछि 15 mg फेरि 10 मिनटपछि लिएपछि 55 mg आयो अरे ब्लडमा भनेपछि कति मिलिग्राम ड्रग कम भयो त 10 मिलिग्राम ड्रग चाहिँ ब्लड खुनबाट चाहिँ कम भयो त्यसपछि फेरि एकचोटि चेक गर्दाखेरि 50 मिलिग्राम आयो अरे 5 मिलिग्राम ड्रग हो भनेपछि हामीले के पत्ता लगायौँ यहाँ भनेपछि यो रेट अफ इलिमिनेसन प्रत्येक 10 मिनटमा चाहिँ हामीले चेक गर्दाखेरि रेट अफ इलिमिनेसन भनेको ड्रगबाट चाहिँ ब्लडबाट चाहिँ ड्रगको एमाउन्ट चाहिँ के अरे जुन घट्ने स्पिड छ त्यो चाहिँ कम भइरहेछ सुरुमा चाहिँ 20 mg घट्यो पछि 15 mg घट्यो पछि 10 mg घट्यो पछि 5 mg किन भनेपछि सुरुमा चाहिँ 20 mg किन घट्यो त किनभने चाहिँ त्यसबेला चाहिँ खुनमा चाहिँ ड्रगको कन्सन्ट्रेसन बढी थियो 100 सो रेट अफ इलिमिनेसन भनेको डाइरेक्टली प्रोपोर्सनल टु
ड्रगको कन्सन्ट्रेसन ब्लड हो त 100 थियो भनेपछि रेट अफ इलिमिनेसन पनि बढी कन्सन्ट्रेसन भयो बेला रेट अफ इलिमिनेसन पनि बढी भयो। तर सेकेन्ड सिचुएसन जब 80 mg थियो 100 बाट 80 हुँदाखेरि घट्दाखेरि चाहिँ हाम्रो रेट अफ इलिमिनेसन पनि घट्यो। सुरुमा 100 हुँदाखेरि रेट अफ इलिमिनेसन 20 थियो भनेपछि 80 हुँदाखेरि अहिले रेट अफ इलिमिनेसन 15 आयो। त्यस्तै 65 हुँदाखेरि घट्दै जाँदाखेरि चाहिँ रेट अफ इलिमिनेसन पनि 10 आयो, घट्दै गयो। लास्टमा हेरौँ भनेपछि 50 हुँदाखेरि चाहिँ रेट अफ इलिमिनेसन के भयो त 5 भयो। भनेपछि 100 हुँदाखेरि चाहिँ रेट अफ इलिमिनेसन 20 हुनु हैन। ब्लडमा चाहिँ ड्रगको कन्सन्ट्रेसन बढी हुँदाखेरि चाहिँ रेट अफ इलिमिनेसन बढी हुनु र ब्लडमा चाहिँ ड्रग कन्सन्ट्रेसन 50 मात्र हुँदा कम हुँदा चाहिँ रेट अफ इलिमिनेसन पनि के त 5 mg हुनु कम हुनु। मतलब के बुझ्नु पर्यो त यो फर्स्ट अर्डर काइनेटिक्समा चाहिँ रेट अफ इलिमिनेसन चाहिँ ड्रगको चाहिँ ब्लडमा कन्सन्ट्रेसन कति रहेछ त्यो इन्स्ट्यान्ट मोमेन्टमा त्यसमा चाहिँ डिपेन्डेन्ट हुँदो रहेछ हैन। त्यसैले भन्छौँ रेट अफ इलिमिनेसन डिक्रिजेस विथ डिक्रिज इन प्लाज्मा ड्रग कन्सन्ट्रेसन। त्यसैले यहाँ ग्राफमा आयौँ भनेपछि हाम्रो हेरौँ त सुरुमै यो आइभी इन्जेक्सनमा हामीले ब्लड दियौँ रे ड्रग दियौँ हामीले हाम्रो ब्लडमा चाहिँ अहिले के त इनिसियल्ली नै अब डाइरेक्ट सुरुमै दिएपछि त सुरुमै ब्लडमा के आइभी इन्जेक्सन थ्रु दियो भने त डाइरेक्टली ब्लडमा आयो। त्यसैले ब्लडमा चाहिँ ड्रगको कन्सन्ट्रेसन म्याक्सिमम भयो। अब टाइम बित्दै गयो भनेपछि चाहिँ ब्लडबाट चाहिँ ड्रग चाहिँ मुभ हुँदै जान्छ र के हुन्छ त हाम्रो यो ग्राफ के त घट्दै जान्छ। यसको मतलब के त कन्सन्ट्रेसन के त घट्दै जानु हो र यो कन्सन्ट्रेसन चाहिँ के हुन्छ त तिम्रो सुरुमा चाहिँ यहाँ कन्सन्ट्रेसन बढी भएको हुनाले अनि रेट अफ इलिमिनेसन चाहिँ फास्ट हुन्छ हैन, क्विकली तल झर्छ। तर कन्सन्ट्रेसन घट्दै जाँदाखेरि चाहिँ रेट अफ इलिमिनेसन के हुन्छ त स्लो हुँदै जान्छ, बढी टाइम लिन्छ। यो टाइम हेरौँ त हामी यहाँ बढी टाइम लिन्छ है। त्यसैले यसलाई भन्छन् के त फर्स्ट अर्डर काइनेटिक्स जो चाहिँ के त रेट अफ इलिमिनेसन चाहिँ ड्रग कन्सन्ट्रेसन इन ब्लडमा चाहिँ डिपेन्डेन्ट छ। अब जेरो अर्डर काइनेटिक्समा आम भनेपछि जेरो अर्डर काइनेटिक्समा के त रेट अफ इलिमिनेसन चाहिँ इन्डिपेन्डेन्ट अफ ब्लड ड्रग कन्सन्ट्रेसन खुनमा चाहिँ ड्रगको कन्सन्ट्रेसन कति छ त्यसमा डिपेन्डेन्ट हुँदैन। जस्तै कि इक्जाम्पलमा लियौँ भने चाहिँ आइभी इन्जेक्सन मैले कन्सन्ट्रेसन दिएँ थिएँ 100 mg पर ml दिएर यस्तै गरी दिएँ अरे कुनै एउटा ड्रगको हैन। त्यसको चाहिँ अब इनिसियल्ली नै डाइरेक्टली आइभी फर्ममा दियो भने त खुनमा चाहिँ ड्रगको कन्सन्ट्रेसन म्याक्सिमम पुग्यो। अब म्याक्सिमम पुग्यो भने चाहिँ मैले 10 मिनटपछि अब खुनको स्याम्पल निकालेँ त्यसमा चाहिँ 80 mg पाएँ अरे भनेपछि कति चाहिँ खुनबाट बाहिर गयो त ड्रग 20 mg। त्यसपछि फेरि 10 मिनटपछि ब्लड टेस्ट गर्दाखेरि चाहिँ मैले चाहिँ 60 mg पाएँ अरे। यसको मतलब 80 बाट 60 भनेपछि कति mg बाहिर गयो 20। यस्तै गरी फेरि 10 मिनटपछि चेक गर्दा 40 पाएँ, फेरि 60 बाट 40 20 भनेपछि हरेक 10 मिनटमा मैले चाहिँ कति ड्रग चाहिँ खुनभन्दा बाहिर गाह्रै छ भनेर चेक गर्दाखेरि 20 पाएँ। यसको मतलब रेट अफ इलिमिनेसन चाहिँ ड्रगको कन्सन्ट्रेसनमा चाहिँ डिपेन्डेन्ट रहन्छ। रेट अफ इलिमिनेसन ड्रगको कन्सन्ट्रेसनमा डिपेन्डेन्ट छैन। रेट अफ इलिमिनेसन कुनै पनि टाइममा तिमी चेक गर्दाखेरि चाहिँ रेट अफ इलिमिनेसन के हुन्छ कन्स्ट्यान्टै हुन्छ। त्यसैले भन्छन् रेट अफ इलिमिनेसन जेरो अर्डर काइनेटिक्समा इट इज रेट अफ इलिमिनेसन रिमेन्स कन्स्ट्यान्ट बिकज इट इज इन्डिपेन्डेन्ट अफ ब्लडको ड्रग कन्सन्ट्रेसन। त्यसैले हामी ग्राफमा हेऱ्यौँ भनेपछि ऊ चाहिँ पहिला सुरुमा वात्त घट्ने हैन, अनि त्यसपछि चाहिँ के हुन्छ त बिस्तारै घट्ने टाइम लिने घट्नको लागि। हेर्नु त यहाँ चाहिँ कन्सन्ट्रेसन कम हुनको लागि चाहिँ कति लाग्थ्यो यहाँ मानव यो 60 मिनट लाग्थ्यो भनेपछि यहाँ कन्सन्ट्रेसन कम हुनको लागि के त 40 मिनटमै भइहाल्यो। किन भनेपछि यसमा चाहिँ कन्सन्ट्रेसन कम भयो बेला रेट अफ इलिमिनेसन स्लोली भइरहेको थियो, यसमा कन्सन्ट्रेसन कम भयो बेला रेट अफ इलिमिनेसन स्लो हुँदैन। जति सुरुमा थियो त्यति नै रेट अफ इलिमिनेसन पछि पनि हुन्छ। त्यसैले काइनेटिक्स अफ इलिमिनेसन पनि जान्न जरुरी छ। यो भनेको दिस इज अल अबाउट द फर्स्ट अर्डर काइनेटिक्स एन्ड द सेकेन्ड अर्डर काइनेटिक्स। यो भनेको के को काइनेटिक्स हो त कुन स्पिडले चाहिँ ड्रग चाहिँ इलिमिनेसन हुन्छ त्यसको चाहिँ रेट अफ इलिमिनेसन हो। अब क्वेसन आउँछ कस्तो कस्तो ड्रग चाहिँ फर्स्ट अर्डर काइनेटिक्सले इलिमिनेसन हुन्छ र कस्तो कस्तो टाइपहरू ड्रगहरू चाहिँ जेरो अर्डर काइनेटिक्सले इलिमिनेसन हुन्छ है। र एउटा बेसिक चिज थाहा पाइराखौँ कि मोस्ट अफ द ड्रग धेरै जस्तो हामीले खाने ड्रगहरू चाहिँ हैन ओरल्ली होस् चाहे इन्जेक्सन फर्ममा होस् मोस्ट अफ द ड्रग चाहिँ के हुन्छ त फर्स्ट अर्डर काइनेटिक्सले इलिमिनेसन हुन्छ। हाम्रो शरीरबाट बाहिर जाने रेट चाहिँ फर्स्ट अर्डर काइनेटिक्सले फर्स्ट अर्डरमा डिपेन्डेन्ट हुन्छ। फर्स्ट मतलब ड्रगको कन्सन्ट्रेसनमा डिपेन्डेन्ट हुन्छ। तर केही यस्ता ड्रगहरू छन् जसको चाहिँ जो चाहिँ जेरो अर्डर काइनेटिक्सले इलिमिनेसन हुन्छ। इक्जाम्पलमा फेनिटोइन, वारफेरिन, टलब्युटामाइड र
अल सस्पेन्सन एन्ड सेमी सोलिड डोसेज फर्म, सस्पेन्सन र सेमी सोलिड डोसेज फर्म एसएसहरू चाहिँ के हुन्छ, जेरो अर्डर काइनेटिक्सले शरीरबाट चाहिँ के हुन्छ, इलिमिनेसन हुन्छ। दिस इज अल अबाउट द एक्सक्रेसन दिस इज अल अबाउट द एक्सक्रेसन। अनि एक्सक्रेसनमा मेन टर्म हामीले जान्नुपर्ने के छ त, हाम्रो एउटा क्लियरेन्स भन्ने जान्नुपर्ने छ, अर्को चाहिँ काइनेटिक्स अफ इलिमिनेसन है। जस्तै एब्जर्प्सनमा चाहिँ मेकानिजम अफ ड्रग एब्जर्प्सन र बायो एभाइलेबिलिटी, डिस्ट्रिब्युसनमा भोल्युम अफ डिस्ट्रिब्युसन जान्नुपर्छ, मेटाबोलिजममा फेज 1 र फेज 2 रियाक्सन जान्नुपर्छ भनेपछि एक्सक्रेसनमा हामीले जान्नुपर्ने के त, यसको दुईवटा टाइप्स, रेनल र नन रेनल, यसको फर्मुला, त्यसपछि हाम्रो एउटा क्लियरेन्स भनेर बुझ्नुपर्छ। यसको डेफिनेसन पाइहाल्छौँ नोटमा चाहिँ, हाइपोथेटिकल एउटा भोल्युम डेफिनेसन छ, तर बेसिक चाहिँ बुझ्नुपर्ने हुन्छ है। क्लियरेन्स भनेको के त, खुनबाट ड्रगलाई क्लियर गर्ने तरिकालाई के भन्छन्, क्लियरेन्स भन्छन्। खुनबाट ड्रगलाई क्लियर गर्नु छ हैन, त्यसलाई भन्छन् क्लियरेन्स भन्छन्। इक्जाम्पलमा यो रिनलको देखिसक्यौँ। त्यसपछि काइनेटिक्समा चाहिँ फर्स्ट अर्डर र जेरो अर्डर काइनेटिक्स भनेको बुझ्नुपर्ने हुन्छ। यो चाहिँ बेसिक इक्जाम्पल जसबाट चाहिँ फर्स्ट अर्डर र जेरो अर्डर बुझिन्छ। अर्को एउटा टी हाफ भन्ने छ है त। टी हाफ भनेको के हो भनेपछि, टी भनेको टाइम, हाफ भनेको हाफ कन्सन्ट्रेसन। यसको मतलब इनिसियल कन्सन्ट्रेसनको हाफ हुनको लागि चाहिँ कति टाइम लाग्छ। मानौँ जस्तै कि यहाँ हेरौँ भनेपछि, यो इक्जाम्पलमा हेरौँ भनेपछि 100 mg चाहिँ इनिसियल कन्सन्ट्रेसन हो भनेपछि उसको हाफ भनेको कति त, 50 mg होइन। यो 50 mg हुन चाहिँ कति टाइम लाग्यो भन्ने, 10 10 10 10 भनेपछि कति त, 10 20 30 40 मिनट भनेपछि 40 मिनट के भयो त, टी हाफ भयो। त्यसैले टी हाफ भनेको के हो त, टाइम टेकन टु रिड्युस द कन्सन्ट्रेसन, टु रिड्युस द हाफ अफ इट्स कन्सन्ट्रेसन अफ ओरिजिनल भ्याल्यु। ओरिजिनल भ्याल्युको आधा कन्सन्ट्रेसन रिड्युस हुनको लागि चाहिँ कति टाइम लाग्छ, त्यसलाई भन्छन् टी हाफ। थ्याङ्क यू क्लास।